नमस्कार। आज यो विश्वलाई सम्मान गर्ने, धरती आमालाई आफ्नो श्रद्धा व्यक्त गर्ने पृथ्वी दिवस। पृथ्वी केवल एउटा ग्रह होइन, हाम्रो अस्तित्वको श्रीपेज हो, हाम्रो अस्तित्वको आधारशिला हो। यो ब्रह्माण्डको एक सबैभन्दा सशक्त र सबैभन्दा जीवन्त ग्रह हो। यो पृथ्वी पशुहरूको लागि भोगभूमि हो, जीवजन्तुको लागि, मनुष्यको लागि कर्मभूमि हो, आध्यात्मिक पुरुषहरूका लागि प्रयोग भूमि हो, लीलाभूमि हो, र त्यसै गरी वनस्पति, सूर्य र सौर्यमण्डलका लागि यो पृथ्वी सबैभन्दा ठुलो आशावादिताको भूमि हो, सारा ब्रह्माण्डको लागि। महान दार्शनिक राधाकृष्णन भन्नुहुन्छ, विज्ञानको विकासले हामी अहिले आकाशमा चरा झैँ उड्न सिकिरहेका छौँ, उडिरहेका छौँ। विज्ञानको विकासले अहिले हामी माछा झैँ समुद्रभित्र पसेर पौडिन सक्छौँ, तर हामीले पृथ्वीमा हिँड्न कहिले सिक्ने हो? अब बेला छ पृथ्वीमा हिँड्न सिकौँ। तपाईँ हामी हिँड्न त दुई खुट्टाले हिँड्छौँ, तर मान्छेले, मानवले जस्तो, चराले जस्तो उड्ने मात्रै होइन, माछाले जस्तो पौडिने मात्रै होइन, मानव भएर मानवले जस्तो हिँड्न सिक्नुपर्छ। आज यो हिँड्न सिक्ने कला, हिँड्न सिक्ने विज्ञान, हिँड्न सिक्ने कौशल्य र हिँड्न सिक्ने संवेदनशीलतालाई याद गर्ने दिन हो। तीनवटा आवरणहरू हुन्छन् यो पृथ्वीका, जस्तो एक व्यक्तिमा, एक मनुष्यमा हुन्छ। पहिलो आवरण उसको आयोनोस्फेयर हो। यो प्रकृतिको जो बाहिर एउटा सुरक्षा कवच छ, यस्तो शानदार, यस्तो भव्य, यस्तो स्वसञ्चालित, यस्तो वैज्ञानिक र यस्तो चिकित्सकीय एउटा सुरक्षा कवच छ, जसले हामी जीव जन्तु प्राणीलाई जीवन दिएको छ। सूर्यलाई र धरतीलाई बीचमा जोडेर राखेको छ, चन्द्रलाई र धरतीलाई बीचमा जोडेर राखेको छ। जब हामी कुनै खानेकुरा खान्छौँ, अन्न खान्छौँ, फलफुल खान्छौँ, धरतीमा उम्रिन्छ, तर त्यसलाई विकास गर्ने, आकार दिने, स्वरूप दिने काम सूर्यले गर्छ। त्यसमा रस, स्वाद, प्राण भर्ने काम चन्द्रमाले गर्छ, र त्यो बीचको भूमिका निभाउने पृथ्वीको बाहिरको एउटा आयोनोस्फेयर एउटा सुरक्षा कवच हो। अहिले यो सुरक्षा कवच बताभुङ्ग भएको अवस्थामा छ। वैज्ञानिकहरू चेतावनी दिइरहेका छन्, कुनै पनि बेला अत्यन्त विषाक्त र घातक विकिरणहरू आएर हामीलाई निल्दिन सक्छ, हामीलाई तबाह गरिदिन सक्छ। त्यसै पनि मान्छेले आफ्नो बुद्धि प्रयोग गरेर किसिम किसिमका अत्यन्तै घातक र करोडौँ मान्छेलाई एक क्षणमा विनाश गरिदिन सक्ने विभिन्न बम बारुदहरूको निर्माण गरिरहेको छ। पृथ्वीको लागि असम्मान हो, पृथ्वीको लागि एउटा ठुलो चुनौती हो। त सबैभन्दा बाहिर पृथ्वीको एउटा आवरण छ, एउटा सुरक्षा कवच छ। बडो गजबको धरती छ, गजबको पृथ्वी छ। यसको गर्भमा, यसलाई अग्निगर्भा पनि भनिन्छ। पृथ्वीको एउटा अर्को नाम हो अग्निगर्भा, जसले आफ्नो गर्भमा अग्नि लिएको छ, र त्यो अग्निले हामीलाई न्यानो राख्छ, जीवित राख्छ, जीवन्त राख्छ। र त्यो अग्निकै सम्पर्कमा आएर, त्यो अग्निकै कारणले जो पृथ्वीको गर्भमा छ, जति गहिराइमा गयो त्यति त्यो प्रदीप्त छ, त्यति त्यो तापक्रमयुक्त छ। त्यसले धरतीको नजिकै धेरै गहिरोमा नभएर ठिक्क ठाउँमा हामीलाई चाहिने रत्नहरू, धातुहरू, विभिन्न प्रकारका खनिजहरू राखिदिएको छ। कति गजब छ प्रकृति, केवल हामीलाई दिइ नै रहेको छ। त्यसै गरी प्रकृतिको जुन गर्भमा अग्नि छ, आवरणमा एउटा सुरक्षा कवच छ, र यो प्रकृतिको भन्दा ठिक माथि एउटा वायुमण्डल छ, जसमा प्राणवायु बगिरहेको छ। आज हाम्रो कर्तुत्वले, हाम्रा कर्मले, हाम्रा स्वार्थले, हाम्रो अन्धताले, हाम्रो अपहेलनाले गर्दा प्रकृतिको आवरण, उसको गर्भ, उसको सुरक्षा कवच र उसको वायुमण्डल सबै प्रदूषित भएको अवस्था छ। प्रदूषणको हिसाबै नगरौँ, कुरै नगरौँ, हेरौँ समुद्रमा आज पानी मात्रै होइन, त्यहाँका जीवजन्तु, माछाहरू मात्रै होइन, सार्कहरू मात्रै होइनन्, व्हेलहरू मात्रै होइनन्, त्यहाँ मान्छेले विसर्जन उत्सर्जन गरेका अथाह फोहोरहरू छन्। यसको कल्पना नगरौँ। जो सगरमाथाको टुप्पो, गौरीशङ्करको सगरमाथाको टुप्पो र अरू हिमालयहरूको टुप्पोसम्ममा हामीले फोहोर पुर्याएर फ्यालिदिइसकेको अवस्था छ। त एक प्रकारले मनुष्यले आफ्नै आमामाथि, आफ्नै जननीमाथि, आफ्नै धरतीमाथि, प्रकृतिको अर्को नाम वसुन्धरा हो, अर्को नाम रत्नगर्भा हो, अर्को नाम गन्धवती हो। यसले सुगन्ध दिइराखेको छ हामीलाई, हाम्रा इन्द्रियहरूलाई सबल बनाइदिइराखेको छ। आज हामीले पुत्रहरूले आफ्नो आमामाथि बलात्कार गरेको अवस्था छ, एक प्रकारले रेप गरेको अवस्था छ। धरती माता रुइरहेकी छ। जब धरती रुन्छिन्, त्यो साम्यताका लागि, त्यो सन्तुलन ल्याउनका लागि उनले आफै चाहिँ कदम चाल्छिन्। आजको महामारी एक प्रकारले हामीलाई चेताउन
प्रकृतिसँग मनुष्य टाढियो, तिमीहरूको जीवनशैली टाढियो, मलाई चिनेनौ, मलाई दोहन मात्रै गर्यौ, मलाई चिन। म भित्रको जुन एक विद्युत चुम्बकीय शक्ति छ, वास्तवमा सबभन्दा ठुलो चिकित्सक प्रकृति नै हो, धरती नै हो। ऊ भित्रको विद्युत चुम्बकीय शक्तिले हाम्रो प्राणलाई सन्तुलनमा राखिरहेको हुन्छ र आफ्नो छाती चिरेर अन्न दिने, सारा खानेकुराहरू दिने काम, जडीबुटी दिने काम, स्वादहरू दिने काम प्रकृतिकै हो। त्यसै गरी जस्तो आयोनोस्फियर हुन्छ त्यस्तो अर्को एनर्जी स्फियर हुन्छ, एक ऊर्जा हुन्छ, एक तरङ्ग हुन्छ प्रकृतिमा, एक धरतीमा। आज त्यो ऊर्जा तरङ्ग पनि कम्पित भइरहेको छ। जब महामारी आउँछन्, जब भूकम्प आउँछ, जब सुनामी आउँछ, जब विशाल बाढी पहिरो आउँछ, हिम पहिराहरू आउँछन्, प्राकृतिक विपत्तिहरू आउँछन्, त्यो बेला प्रकृतिको नैसर्गिक ऊर्जा तरङ्ग चाहिँ बिग्रिरहेको अवस्था हुन्छ। त्यसलाई पनि स्मरण गर्दै प्रकृतिको ऊर्जा तरङ्गलाई एक प्राण जुन तरङ्गको एक क्षेत्र छ, एक सुरक्षा कवच छ, त्यसलाई पनि जोगाउनु पर्ने बेला छ। त्यो प्रदूषणभन्दा पनि गहिरो कुरा हो। त यसै गरी हामीले खानेकुरा उब्जाउने नाउँमा कति धेरै विषादी प्रयोग गरेका छौँ। हामीले कल कारखानाको नाममा कति विकारहरू, कति फोहोरहरू, कति प्रदूषणहरू, ठोस या तरल फोहोरहरू निकालेर सिधै नदीहरूमा बगाइदिएका छौँ। नदीहरू त प्रकृतिको नसा हो, नसा, नाडी, भेन र त्यसका आर्टरिजहरू हुन्। आज नदीहरूमा पनि फोहोर बगिरहेको अवस्था छ। त यसरी प्रकृति आमा रुइरहेको अवस्थामा अब प्रकृति आमालाई धेरै नरुवाउँ, उनको बलात्कारलाई रोकौँ, प्रकृतिमाथिको बौद्धिक हिंसालाई रोकेर केही कदमहरू चालौँ। त सर्वप्रथम म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, पहिलो कुरा सबैले सधैँ खानै पर्ने खेतीपातीमा अब विषादी होइन, प्राकृतिक खेतीको शैलीलाई, आध्यात्मिक कृषिको शैलीलाई हामीले अपनाउनुपर्छ। प्रदूषण आफ्नो तर्फबाट कति प्रदूषण रोक्न सकिन्छ, चाहे वायु प्रदूषण, चाहे भूमि प्रदूषण, चाहे जल प्रदूषण, चाहे धरतीको सूक्ष्म आवरणलाई गरिने प्रदूषण, त्यो हामीले रोकौँ। एउटा रुखले 6 जनालाई जीवन दिन्छ। त हामी रुखको, प्रकृतिको ठुलो ऋणी छौँ। सकेसम्म मौसम सिजनमा, बर्सातमा रुख बिरुवाहरू व्यापक मात्रामा रोप्ने गरौँ। हामी 8-10 सिट, 7-8 सिट, 4-5 सिटको मोटर गाडी एक्लै चढेर हिँड्छौँ। त्यो मोटर गाडीले प्रकृतिमा जुन धुवाँ छोड्छ, जुन तापक्रम छोड्छ, अहिले ग्लोबल वार्मिङको कुरा गरिरहेका छौँ। ग्लोबल वार्मिङ सबैभन्दा बढी बढ्नुको कारण, पहिलो कारक तत्त्व हाम्रो खानपान र मांसाहारजन्य भोजन। त हाम्रो जिब्रोको लालचले, हाम्रो स्वाद लोलुपताले, स्वादको आसक्तिले हेर्नुहोस् त आज प्रकृति रुइरहेको अवस्था छ। त्यसकारण प्राकृतिक सात्विक शाकाहारी भोजनतर्फ हामीले विचार पुर्याउँ। यसै गरी हामीले प्रकृतिमाथि गरेको ज्यादती, पैसाको लागि उत्खनन गरेका छौँ। जतासुकै खोलालाई, पहाडलाई, बालुवा गिटी निकाल्न, सिमेन्ट फ्याक्ट्रीको नाममा, माटो बेच्ने नाममा प्रकृतिको हामीले उसलाई चाहिँ घाउ कोर आएको, प्रकृतिलाई बाहिरबाट टाढाबाट हेर्ने हो भने एउटा कोडले ढाकेको आवरण जस्तो छ। अब त्यस्तो नगरौँ। कमसेकम प्रकृतिलाई छुँदाखेरि हामीलाई आमालाई छुएको अनुभूति हामीले त्यसै गरी गरौँ। त्यसै गरी हामी प्रकृतिले सबै थोक दिन्छ हामीलाई, आवश्यकताहरू घटाउँ। हेर्नुहोस् त अहिले किसानको भूमिका बाहेक अरू न रियल इस्टेट यतिखेर व्यापार भइरहेको छ, न यतिखेर गाडीहरूको व्यापार छ, न घरहरू किनबेचमा छन्, न कुनै सौन्दर्य सामग्री किनबेचमा छ, न युद्धका हतियार किनबेचमा छ, न रेस्टुरेन्टहरू खुल्ला छन्, न मोटर गाडीका लागि तेलको किनबेच छ, मोटर गाडीको किनबेच छ। यतिखेर सबैलाई चाहिएको छ त कि औषधि चाहिएको छ कि खानेकुरा चाहिएको छ। औषधि दिने पनि प्रकृति नै हो र तपाईँलाई आहार भोजन खानेकुरा दिने पनि प्रकृति नै हो। हामीले अनन्त आवश्यकता, हामीलाई एसी पनि चाहियो, हामीलाई ग्राइन्डर पनि चाहियो, हामीलाई खानेकुरा थोरै तताउन माइक्रो ओभन चाहियो, लगायत अत्याधुनिक उपकरणहरू हामीलाई चाहिएको छ। घर तताउने, आफ्नो शरीर 6 फुटको शरीरको लागि पुरा सिङ्गो घर, 7-8 कोठाको घर हामीले तताउनुपर्छ। यति धेरै ऊर्जा खर्च गर्ने अवस्थामा हामी छौँ। त यी सबै आवश्यकताहरूलाई कम गर्दै जाउँ। जसरी अहिले प्रकृतिले सिकाइदिएकी छन्, यो महामारीको नाममा हामीले सिकिरहेका छौँ। हाम्रा आवश्यकताहरूलाई घटाउँदै जाउँ र जीवनशैलीलाई व्यवस्थित गरौँ। सोफाको विकास भयो, हेर्नुहोस् त, फर्निचर आधुनिक आए तर हाम्रो ढाड दुख्नु त कम भएन। खानेकुराहरू आधुनिक ब्रान्डेड आए, हाम्रो पेट बिग्रिन त छोडेन। कति आधुनिक कुराहरू आए, अत्याधुनिक कुराहरू आए। त्यसकारण जीवनशैलीलाई आधुनिक होइन, सोचलाई आधुनिक बनाऊ, दृष्टिकोणलाई आधुनिक बनाऊ, जीवनशैलीलाई प्राकृतिक र नैसर्गिक बनाऊ।
तपाईँ बाँच्नुहोस् आज, तर जीवनशैली पुरानो प्राचीन वैदिक प्रणालीको ती महान हाम्रा ऋषिमुनि तपस्वी अध्येताहरूले प्रयोग गरेको जीवनलाई हेर्नुहोस् त। आयुर्वेदमा एउटा कुटी प्रवेश भन्ने अवधारणा छ, जो चाहिँ शरीरलाई बेला बेलामा डिटोक्सिफाई गर्न, निर्मलीकरण गर्न, शुद्धिकरण गर्न, मल निष्कासन गर्न एउटै एक्लै कुटी बनाएर बस्नु भन्ने एउटा प्रावधान छ। अहिले हेर्नुहोस् त, क्वारेन्टिन भनेको के हो? एक्लै कुटीमा बस्नुहोस्, कोठामा बस्नुहोस्, एक्लिएर बस्नुहोस्। प्रकृतिले हामीलाई सिकाइदियो नि। त्यसकारण आयुर्वेद, प्राकृतिक चिकित्साको सिद्धान्त यसले धरती मातालाई सम्मान गर्न सिकाउँछ। हाम्रा सारा संस्कृतिका मन्त्रहरू, हाम्रा वैदिक मन्त्रहरू, ऋचाहरू, वेदका ऋचाहरू, उपनिषदका मन्त्रहरू, स्तुतिहरू, स्तवनहरू, आरतीहरू, पुकारहरू, तन्त्रका प्रयोगहरू, यी सबैले प्रकृतिलाई सम्मान गर। ओम देव शान्ति, अन्तरिक्ष ग्वङ शान्ति आदि हामी प्रकृतिको लागि, आवरणको लागि, सूर्यका लागि, ब्रह्माण्डको लागि, वायुमण्डलका लागि शान्तिको कामना गर्छौँ। त हामी धरती आमालाई, धरती मातालाई सम्मान गरौँ। धरती माताको सम्मान, धरती माताको माया, धरती माताप्रतिको श्रद्धा समर्पण नै यो ब्रह्माण्डको, प्रकृतिको, परमात्माको सम्मान हो। यदि हामी भगवानलाई मान्छौँ, धर्म मान्छौँ, तर प्रकृतिको दोहन गर्छौँ भने त्यो धर्म आडम्बर मात्रै हो। सबैभन्दा ठुलो साक्षात देवता, साक्षात धर्म, साक्षात अध्यात्म हाम्री प्रकृति आमा हुन्। आज धरती आमालाई नमन गरौँ, प्रकृतिलाई नमन गरौँ, उनको दोहनलाई रुकाउँ। प्रदूषण हाम्रो हातबाट कमभन्दा कम होस्, आवश्यकताहरू घटाउँ, जीवनशैलीलाई प्रकृति परक बनाउँदै लैजाउँ र अहिलेको महामारीबाट धेरै त्रसित नहौँ। केवल प्रकृति आमालाई मात्रै दोष नदिउँ, हाम्रो कर्मको दोष हो। प्रकृति आमाले त हामीलाई खोज्दैछन् जगाउनलाई। जय प्रकृति, ओम शान्ति शान्ति शान्ति, जय धरित्री।